हेलो साथीहरू, यो हाम्रो फ्लाइविल भयो है। यो फ्लाइविलमा तपाईँहरूको यस्तोरी यो घोटिरहेछ नि। यो घोटिनुको कारण के हो भन्दाखेरि यो बेरिङ गयो है। यहाँको क्र्याङ्कको बेरिङ गएपछि के हुन्छ, यो ढक हुन्छ, यो तलमाथि ढक हुन्छ। यो भित्रको बेरिङ क्र्याङ्क बेरिङ गएपछि यो तलमाथि ढक हुन्छ। ढक भएपछि के हुन्छ, यो यसमा यो चाहिँ हाम्रो इग्निसन कोइलमा चाहिँ छुन्छ। छुएपछि के हुन्छ, यसरी घोटिन्छ। अब यसरी छुएपछि के हुन्छ भने मेसिनको जति तपाईँहरूको पहिला राम्रो आवाज हुन्थ्यो नि, त्यो आवाज पनि फरक पर्छ हैन। जति स्मुथ आवाज हुन्थ्यो त्यो पनि चेन्ज हुन्छ। तपाईँको ग्यारेङ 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 गर्छ यहाँ, किनभने छुइन्छ। छुएपछि यहाँ हेर्नुहोस्, तपाईँले अलिअलि छुन्दै यो फेरेको, अलिअलि छुन्दै बेरिङ फेरेको भए तपाईँको यस्तो बढी खाँदैन थियो हैन। अब यो जसले छुको कारण गर्दाखेरि यो हेर्नुहोस्, यो पनि बिग्रियो। यो पनि हल्लिरहेछ। इग्निसन कोइलै तपाईँको गयो। हेर्नु त, तपाईँले जति ढिलो फेर्नुभयो नि त्यति बढी समस्या आयो के। पहिल्यै अलिअलि छुन्दै आवाज अलिअलि फरक पर्दै फेरेको भए यो जाँदैन थियो नि हैन त। बेरिङ मात्रै फेरे हुन्थ्यो नि त। अब तपाईँले यस्तो घोटिनिसित बेरिङ नफेरेपछि के भयो, यो पनि गयो है। त्यही भएर तपाईँको मेसिनको आवाज फरक छ, ख्यारेङ आवाज आएछ भनेदेखि यो तपाईँको क्र्याङ्कको बेरिङ गयो होला भनेर सम्झिनुपर्छ है। धन्यवाद।